दर्शकबिन नमस्कार, म प्रसन्न रिमाल र यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। आजको एमएमएस इन्टरटेनमेन्टको बसाइमा चाहिँ एउटा एकदमै हुन्छ नि केहार सिंह भाइको चाहिँ एउटा रियाक्सन भिडियो गर्दैछौँ। अब उसले अगाडि गरेको बच्चा बेलामा मैले हेर्दाखेरि म हाँसिरहेको थिएँ, पुरै चाहिँ हेरेको छैन, फेरि मजा आउँदैन, उसलाई नदेखा भनेको फेरि देखिहाल्यो। उसले रियाक्सन गर्दैछौँ एउटा भिडियोमा। केहार सिंह लिम्बू एकदमै तपाईँहरूले धेरै माया दिनुभएको छ र इन्टरभ्यू पनि हामीले एमएमएस इन्टरटेनमेन्टबाट लिइसकेका छौँ, त्यो पनि हेर्नुहोला। अनि अहिले चाहिँ हामी रियाक्सन भिडियो गर्छौँ। कुन रियाक्सन भिडियो केहार सिंह, केही गेस गरौँ? स्कुलको किनकि उसले देखिहाल्यो कि अघि नदेखा भनेको भनेको देखिहाल्यो, उसको रियाक्सन कस्तो आउँछ बच्चाको भिडियो हेरेर, एकदमै कमेडी। त्यो टाइममा बाबाले भएको थियो कि, अलि हेर्दा पनि हाँस उठ्छ। रेडियोमा हामी के गरेको होला जस्तो लाग्छ। अलिकति रोकौँ ल, यो खासमा माहौल कसरी भएको थियो यो? यतिखेर चाहिँ ओभर कन्फिडेन्ट थिएँ क्या म, एकदमै चाहिँ लाजै लाग्दैन थियो कि। अहिले त कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? तेह्र वर्ष हुन्थ्यो। कस्तो सानै देखेको तपाईँलाई ठ्याक्क त्यति बेला 8-9 वर्षको जस्तो देखिने, अहिले चाहिँ हल्लकै पढ्नु भएछ। कुन स्कुल कुन स्कुल पढ्नु त्यति बेला? हेरिटेज स्कुल। के माहौलमा चाहिँ यो के इन्टरभ्यू नै गर्ने भन्ने उहाँहरू आउनु भएको थियो कि के थियो? हजुर, दाइहरू आउनुभएको थियो। अनि दाइहरू आउनु भएको थियो। अब फेरि सुरु गरौँ, यो हाइलाइट भन्दा पनि अलिकति उसबाट रहेछ ल। यो हाइलाइट बढी रहेछ कि यसमा। केहार सिंहको साथीहरू यहाँ हुनुहुन्छ, केहार सिंह भाइको साथीहरूले यताउताबाट हेरिरहनु भएको छ। केहार सिंह भाइको अब डान्स सुरु हुन्छ, उहाँले अब कुन कुनमा कस्तो कस्तो डान्स गर्नुहुन्छ, कतिको रमाइलो हुन्छ है त। अब डान्सिङ डान्स सुरु हुन्छ। के गरेको होला जस्तो लाग्छ क्या यो मलाई, त्यो हेर न। यो कुन स्टेप थियो यो? यो चाहिँ पहिला साथीहरूले गर्थेँ, अनि मैले गर्थेँ कि पुरा जादु जसरी भित्र हात घुमाएर यस्तो। तपाईँमा त्यो कन्फिडेन्ट कि, यसमा पनि तपाईँलाई यस्तो मान्छेले रुचाएको छ नि, लगभग 4-5 लाख भ्युज गएको छ यसको पनि। फेरि सुरु गरौँ है त। कस्तो कन्फिडेन्टमा फेरि क्या, लाजै नमानिकाम्रो हाम्रो के गरेको ल, भाले डान्स अरे, के भनेको म साथी अलिक त्यतिखेर अब यो चाहिँ के अरे हो, यस्तो लाग्यो क्या मलाई चाहिँ त्यतिखेर। अब अहिले यसो हेर्छु होइन, यो मेरो इन्टरभ्यू इन्टरटेनमेन्ट चाहिँ इन्टरटेनमेन्ट नै रहेछ होइन, खत्रै इन्टरटेनमेन्ट के, अरूलाई अब हाँस्य उठ्छ होइन के गरेको। तर अहिले मेरो सोचमा चाहिँ दिमागमा चाहिँ क्या, किन गरे होला टाइपको लाग्छ होइन, म कस्तो नलजाउने पो रहेछु यार पहिला त। तपाईँको त्यो कन्फिडेन्ट लेभल नि यति बबाल थियो नि, तपाईँले त्यति बेला कहाँ गोबर डान्स अरे, अनि कहीँ त्यस्तो खासै त्यो के अरे लजाउँदै लजाउँदिन थिएँ क्या म, त्यो गाउँदाखेरि पनि जहाँ भन्यो त्यहीँ गाइदिन्थेँ क्या। हजुर, अब कम्मर भाँच्न देखिदिन्छु है, राम्रो होइन अङ्कल, तपाईँहरू पनि सिक्नु एकदम जरुरी छ है, यतापट्टि चाहिँ राम्रो आउँछ है, यतापट्टि चाहिँ आउँदैन हेर्नु। मेरो बाउको डान्स गरिदिन्छु नि म, कस्तो गीत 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 चाहियो क्या मलाई, ल मेरो बाउको गीतमै मेरो बाउकै गीत डान्स हालिदिन्छु ल। ल 1-2 थोरै 1-2-3
भाले बस्यो के किरी ई जौला बजार किन दिउला मिसिरी अदृश्य नाच्नुहुन्छ अब अरु कुनै डान्स सेक्सी पुम के गरेको होला जस्तो लाग्छ के छैन होला सुनेको जस्तो लाग्यो र नि ल केटीको डान्स हामी गरे यस्तो खतरा भने नि कन्फिडेंस त तपाईसँग हुन्छ नि त्यहाँ तपाईसँग त्यो मतलबै छैन कि आफ्नो कसरी प्रतिभा देखाउने हुन्छ नि कसरी गाउने तपाईलाई त्यो लाज भन्ने कुरा त त्यो हुन्छ नि बच्चाको बेलामा त्यो चुलबुली टाइपको हुन्छ नि त अनि त्यो थर्थ्यो यो हुन्छ नि स्टुडेन्टहरू पनि सबै कति कति क्लाससम्म थियो त्यस 12 क्लाससम्म 10 क्लाससम्म मात्रै हो 10 सम्म यहाँ तपाईँ दाइ दिदीहरूले पनि पुरा हाँसेर हुन्छ नि तपाईँले त्यो इन्टरटेनमेन्ट दिनुभएको छ नि त्यो बिरामी मान्छे हुन्छ नि त्यो सुतेको मान्छे पनि यो हेऱ्यो भने चाहिँ उठेर हुन्छ नि कन्फिडेन्ट बढाइ हुन्छ क्या मलाई चाहिँ तर कस्तो बिल्ला लागिरहेछ क्या अझै तपाईँले त्यो अगाडि थाहा पाउनु भयो क्या मैले कुन भिडियो देखाउँछु होइन अझ तपाईँले त काउली बुढीको देखाउँछ भन्नु भएको थियो सुनेको जस्तो लाग्यो र नि ल अब चाहिँ म बुढी आमाहरूको डान्स नाच्छु हेर्नु यस्तो राम्रो छ कि यो डान्स धेरै भाइरल भएको डान्स हो यो डन्ठी यता राखौँ त कमेडी क्यामेरा यता हरे कन्फिडेन्स तर भयो लास्टको चाहिँ आफैको स्टेज क्यामेरा यता मेरो खुट्टादेखि भन्नु यस्तो कन्फिडेन्स भयो हेर्नु क्यामेरा खुट्टादेखि खुट्टादेखि राखिदिने अङ्कल एक्टिङ हेर्दै फेरि अब पाथी भरा भन्ने टिभी च्यानल सबैले हेर्छ टिकटकमा मैले चाहिँ यो देखेको अहिलेको टाइम रमाइलो कि यो टाइम रमाइलो म त अब भन्नै सक्दिनँ नि पहिला पनि अब त्यति त्यो त्यो ठाउँमा रमाइलै हो होइन अहिले पनि रमाइलै छ तपाईँको हुन्छ नि कन्फिडेन्स लेभल चाहिँ वाइल्डै हो क्या हुन्छ नि पहिलाको भन्दा फेरि मेरो कन्फिडेन्स लेभल अहिले चाहिँ छैन क्या म यस्तो गर्न सक्दिनँ क्या अहिले चाहिँ अलिकति तपाईँ डान्सहरू कति गर्नुहुन्छ अहिले डान्स पनि खतरा गर्नु त्यति बेला त डान्स त क्यारिकेचर भयो तपाईँले काउली बुढीकोसँग पनि यस्तै टाइपको कमेडी थियो कि टक्क त्यो हेर्दा पनि इन्टरटेनमेन्ट नहुने टक्क अहिले अहिले त्यो आवाजहरू निकाल्नु नलाग्छ अहिले त सक्दैन सक्दिनँ है कतिको यादहरू आउँछ अहिले उ गर्दाखेरि पहिलाको बालापनको यादहरू आउँछ मलाई याद चाहिँ होइन तर अब कस्तो इन्टरभ्यूहरू हेर्दा चाहिँ अब कस्तो कस्तो अब घरिघरि चाहिँ सोध्छु ला आमा यस्तो पो बोलेको रहेछ हौ मैले म आफै थाहा हुँदैन क्या अब नै त्यहाँ नराम्रो भन्ने त उठ्थेन त्यो हुन्छ नि बच्चापनमा त्यो हुन्छ नि त्यो तपाईँलाई तपाईँमा जुन ट्यालेन्ट थियो चुलबुलेपनको त्यो हुन्छ क्या बच्चापनमा त्यो बच्चापनमा भएन भने त रमाइलो भएन नि त्यही त अझै मलाई चाहिँ के लाग्छ भने नि बच्चापन भइदिएको भए अझै त्यो तनावहरू हुन्थेन ठुलो ठुलो हुँदै गयो व्यवहार बढ्दै जाने सबै म्यानेज मिलाउनु पर्ने हुन्थ्यो नि त होइन ओके ल केयर्स अब चाहिँ हामीले यो रियाक्सन पनि सक्यौँ रमाइलो पनि भयो हेर्दाखेरि अब हेरौँ दर्शकहरूले कस्तो खालको अहिलेसम्म मैले रियाक्सन भिडियो गरेको थिएन क्या अनि मैले चाहिँ के अब एउटा केही क्वेसन्सहरू बनाएर चाहिँ तिमीलाई चाहिँ त्यो इन्टरटेनमेन्ट गर्नु पऱ्यो भनेर सोधिरहेको थिएँ अहिले अगाडि पनि क्वेसन सोधेको अहिले चाहिँ यसो हेरेँ ठ्याक्क त्यसमा आएको क्या अनि चाहिँ डाउनलोड गरेर यो भिडियोमा चाहिँ रियाक्सन गर्नु पऱ्यो भन्ने सोचेँ केही दुःखमा त छैन नि छैन एकदम ल ओके अब चाहिँ जाँदा जाँदै एउटा गीत त सुन्नै पऱ्यो अहिले पनि एउटा गीत सुनौँ त्यसपछि हाम्रो यो रियाक्सन भिडियो आजलाई चाहिँ यति नै
आजको रिएक्सनहरू चाहिँ यति नै तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला फेरि पनि हामी केही समयपछि रिब्याक भइसकेका छौँ जेलबाट स्टार्ट भइरहेको छ एक वर्ष लगभग एक डेढ वर्ष ग्यापिङ गरौँ फेरि पनि हामी ऱ्यापलाई फुल्ली सपोर्ट गरिरहेछौँ तपाईँले एमएमएस इन्टरटेनमेन्ट हेर्न सक्नुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् यतापट्टिको घन्टी पनि ड्याङ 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 ठोक्न नबिर्सनुहोस् र तपाईँहरूसँग त्यस्तो प्रतिभा छ तपाईँहरू क्यारिकेचर गर्नुहुन्छ तपाईँहरू डान्स गर्नुहुन्छ तपाईँहरूले प्लेटफर्म पाउनु भएको छैन भने पक्कै पनि एमएमएस इन्टरटेनमेन्टले त्यो प्लेटफर्म तपाईँलाई दिन्छ हाम्रो पेज पनि छ पेजलाई पनि गएर लाइक गर्नुहोस् हाम्रो पेजहरूमा मेसेज गर्नुभयो भने पक्कै पनि हामी रिप्लाई गर्छौँ र त्यो तपाईँसँग भएको प्रतिभा चाहिँ पक्कै पनि लुकाएर नराख्नुहोस् र कतिपयले भनिरहेछन् एमएमएस इन्टरटेनमेन्टले इन्टरभ्यू गर्दा पैसा लिन्छ अहिलेसम्म हामीले कसैसँग पनि इन्टरभ्यू लिएको पैसा लिएको पनि छैन हामी उल्टो सपोर्ट गर्नु पर्छौँ हामीले नभएको टाइममा धेरै बाल प्रतिभाहरूलाई दिएका पनि छौँ हामीले आफूले गीत गरिदिएका छौँ त्यो तपाईँले चाहिँ अगाडि गएर हेर्न सक्नुहुन्छ पक्कै पनि र हुन त यहाँ राम्रो काम गर्दा गर्दै खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन् त्यही खुट्टा तान्ने मान्छे भएनन् भने अलिकति प्रगति हुन्न भन्छन् त्यही भएर खुट्टा तान्ने मान्छेहरू आउँछन् जान्छन् कुरा काट्ने मान्छेले काट्दै गर्छन् भन्छन् नि म त हिँड्छु मेरै बाटो खुट्टा तान्ने गर हामी पनि रिब्याक भइसकेका छौँ तपाईँहरूले मजाले एमएमएस इन्टरटेनमेन्ट हेर्न सक्नुहुन्छ र तपाईँसँग त्यस्तो प्रतिभा छ भने पक्कै पनि सम्पर्क गर्नुहोला भन्दै अहिलेको लागि म प्रसन्न रिमाल पनि बिदा हुन चाहन्छु आई हुल्ला दिल खुल्ला जय माया प्रेम।